बिनाजु एउटा सानो बिन्ती छ। मेरी दिदी फुल झैँ हुर्केकी थिइन्, फुल झैँ फक्राउन दिनु है। हाम्रो मान अब तपाईँको हातमा छ, त्यो मानलाई सधैँ सम्मान दिनु है। बाले पाले पुण्य मारे पाप भन्थे, मार्न त दूरको कुरा भयो, मेरो दिदीको शब्दकोशमा आँसु समेत नराखिदिनु है। मेरी दिदी लजाउँदै डराउँदै हजुरको खुट्टा ढोगेकी थिइन्। उनले ढोगेका ती खुट्टा अब मेरो दिदी माथि नै नचलोस् है। ऊ रुँदै थिए सिन्दुर लगाउँदा, अब त्यो सिन्दुर फेरि रुने कारण नबनोस् है। बिनाजु दिदी अलिक कमजोर छिन्, सानो सानो कुरामा रुन्छन्, अलिक अबुझ छिन्। सके त बुझाइदिनु, नसके दिदीको भागको गाली मलाई सुनाइदिनु। दिदीले सबै त्यागेर तपाईँलाई रोजेकी छिन्, मेरी दिदीलाई नै नत्यागिदिनु है। हामीले रुँदै हाम्रो दिदी दिइसकेका छौँ, बिन्ती दिदीलाई रुँदै माइती नपठाउनु है। सौभाग्य हो भन्छन् असल श्रीमान पाउनु। म मेरो दिदीको मुखबाट जहिले सुन्न पाऊँ, तेरो भेना यस्ता छन् उस्ता छन्, मेरो मान्छेले मलाई आउँदै माया गर्छन्। बस यति भए पुग्छ, पर्दैन हामीलाई केही दिन, राम्ररी बोलिदिए पुग्छ। हाम्रो दिदीसँग प्रेम भरपुर गरिदिए पुग्छ। हामीले यहाँ देवी मानेर पुजेको उनलाई त्यो घरमा लक्ष्मीले बास गरिन् भनिदिए पुग्छ। त्यसैमा हाम्रो शिर झुक्छ, धेरै केही मागिन। यता जसरी हुर्काएको थियौँ मेरो दिदीलाई उता त्यस्तै स्वतन्त्र छोडिदिनु है। दिदी नडराउनु, तिमी डराए मन डगमगाए मन, नाति आउनु, भाइ छ भने निर्धक्क आउनु।